झुन्चुलालाई चाहिँ 3 साढे 3 तिर लगेर जानु पर्यो त्यो जाइ गयो तिमीहरू अहिले फेरि 3 बजेतिर त बज्यो उमासँग नसम्झ उमा नाच्छ नि खतरा लसुन चाहिँ खुस्टैसँग दामी हुन्छ तताउनु लाग्यो किनेर ल्याएको नि अन्त बारीको त अब बहिनीहरू आउँदा चाहिन्छ भनेर किन आँटेको सधैँ बनाइदिँदैछ बनाउँछ नि बनाउँदा गेस्ट छिटो आइपुग्यो भने गेस्ट आउँदैछ हो आयो त्यस्तै अस्ति आयो भन्दै त मैले आज भयो अचार ए आज बिहानै गार्निसिङ दामी गर्छु त्यो बढी लाग्छ
सिप्लिकानोमा यसमा चाहिँ मैले भाङ हालेर चाहिँ भाङको छोप हालेर चाहिँ अचार बनाएको छु होइन खोर्सानी प्याज टमाटर हालेर है अनि यो चाहिँ जङ्गलको जलुको भन्छ घरमा हामीले घरको चाहिँ पिँडालु कर्कलो भन्छ यो चाहिँ जलुको हो यो जलुकोलाई चाहिँ के हालेको छैन खोर्सानी लसुन प्याज र टमाटर यति हो है अनि यो चाहिँ घिरौलाको तरकारी यो चाहिँ पहिला टमाटरलाई भुटेर अनि यो घिरौलालाई पछि हालेर चाहिँ बनाएको तरकारी हो होइन अनि यो त सुँगुरको मासु अब यसलाई बोइल गरेर हल्का फ्राइड गरेको त्यति हो है त्यो भात चाहिँ पहिला चामल धोएर भयो होइन रमाइलो हुन्छ पेट पूजा गरेपछि आजको दिउँसोको कार्यक्रम सकिन्छ मैले स्न्याक्स बनाउनु पऱ्यो अन्त लिएर बोइल गर्नु लाग्यो छैन खान्न पनि भन्यो धन्न गुरु लिडरले पनि कर्कौलो यो के पो अरे यो सिप्लिगानो अलिकति खानु पऱ्यो सिप्लिगानो त अब यो मिठो लाग्छ मलाई यो त नल्याएको पनि हुन्थ्यो जस्तो लाग्यो त्यो चाहिँ नभए नहुने हो तपाईँलाई मजा लाग्छ नि के अरे डल्ले खोर्सानी त फेरि यो तिम्रो छोप चाहिँ दामी छ नि त त्यस कारणले गर्दाखेरि अब चलाएर पेट पूजा गर्नु पर्ला अन्त चाहिँ पेटलाई आनन्द भएपछि मनलाई आनन्द हुन्छ मनलाई आनन्द भएपछि परिवारलाई आनन्द हुन्छ परिवारलाई आनन्द भएपछि सबै थोक आनन्द हुन्छ हुन्छ